சொல்றீங்க सिकोट गाउँपालिकाका अध्यक्ष समाजसेवी व्यक्तित्व आदरणीय रूपा राणा मगरज्यूलाई आजको यस कार्यक्रममा सभाध्यक्षको आसन ग्रहण गरिदिनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। कृपया जोरदार तालीका साथ सम्मान व्यक्त गरिदिनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। त्यस्तै गरी म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि सिकोट गाउँपालिकाका उपाध्यक्ष साथै नेपाल मगर संघ जिल्ला कार्य समितिका सल्लाहकार सदस्य हुनुहुन्छ आदरणीय समाजसेवी व्यक्तित्व पूर्ण सिंह राणा मगरज्यूलाई आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। कृपया जोरदार तालीका साथ सम्मान व्यक्त गरिदिनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि नेपाल मगर संघ नेपाल मगर महिला संघका केन्द्रीय सदस्य आदरणीय भीमकला पुलामीज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। त्यस्तै गरी म विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि नेपाल मगर संघ जिल्ला कार्य समिति नवल परासीका पूर्व उपाध्यक्ष आदरणीय श्री रोशन थापा मगरज्यूलाई म आजको यस कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। त्यस्तै गरी म विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि नेपाल मगर संघ उप्सेकोट गाउँपालिकाका निवर्तमान अध्यक्ष आदरणीय नुन बहादुर आलेज्यूलाई आजको यस कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। त्यस्तै गरी म आसन ग्रहण गरिदिनको लागि नेपाल मगर संघ होप्सेकोट गाउँपालिकाका निवर्तमान अध्यक्ष आदरणीय कियर सिंह बिरगट्टा मगरज्यूलाई आजको यस कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। त्यस्तै गरी म विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि नेपाल मगर संघ होप्सेकोटका निवर्तमान अध्यक्ष आदरणीय छविलाल मिथुनज्यूलाई म आजको यस कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। त्यस्तै गरी म विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि आदरणीय गजबहादुर फाल मगरज्यूलाई आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। त्यस्तै गरी म विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि होप्सेकोट गाउँपालिकाका वार्ड अध्यक्ष आदरणीय पदम बहादुर राणाज्यूलाई आजको यस कार्यक्रममा म विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। त्यस्तै गरी म अतिथिको आसन ग्रहण गरिदिनको लागि गैरा सरकारी संस्था महासङ्घका जिल्ला सहसचिव आदरणीय दाजु समाजसेवी व्यक्तित्व हुनुहुन्छ राजनेता आदरणीय सुभाष देवकोटाज्यूलाई म आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक आग्रह गर्न चाहन्छु। त्यही गरी म अतिथिको आसन ग्रहण गरिदिनको लागि सिकोट गाउँपालिकाका वार्ड अध्यक्ष आदरणीय महेन्द्र पाण्डेज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। त्यस्तै गरी म अतिथिको आसन ग्रहण गरिदिनको लागि सिकोट गाउँपालिकाका वडा सदस्य आदरणीय जस बहादुर खाम्चाज्यूलाई पनि म आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी म अतिथिको आसन ग्रहण गरिदिनको लागि उर्सेकोट गाउँपालिकाका वडा सदस्य समाजसेवी व्यक्तित्व आदरणीय तुलिसरा समय मगरज्यूलाई आजको यस कार्यक्रममा अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। त्यस्तै गरी म अतिथिको आसन ग्रहण गरिदिनको लागि मुढे डाँडा सामुदायिक वनका अध्यक्ष आदरणीय कर्णबहादुर सिंहजालीज्यूलाई म आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक आग्रह गर्न चाहन्छु। मुसे डाँडा सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष आदरणीय कर्णबहादुर सिंहजालीज्यूलाई म आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी म अतिथिको आसन ग्रहण गरिदिनको लागि उप्सेकोट गाउँपालिकाका वडा सदस्य समाजसेवी व्यक्तित्व आदरणीय जस बहादुर खाम्चा मगरज्यूलाई पनि म आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक आग्रह गर्न चाहन्छु। त्यस्तै गरी सूर्य ज्योति माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय
मेग बहादुर सारज जुलाई सरी होम बहादुर सारज जुलाई अतिथि को आसन ग्रहण गर्दिन को लागि अतिथि को आसन ग्रहण गर्दिन को लागि म हार्दिक आग्रह गर्न चाहन्छु सूर्य ज्योति माध्यमिक विद्यालय का विद्यालय व्यवस्थापन समिति का अध्यक्ष आदरणीय होम बहादुर सारज जी हो त्यस्तै गरी म अतिथि को आसन ग्रहण गर्दिन को लागि उपसैनिक संघ का अध्यक्ष हुनुहुन्छ आदरणीय समाजसेवी व्यक्तित्व तिलक राणा जुलाई म अतिथि को आसन ग्रहण गर्दिन को लागि हार्दिक आग्रह गर्न चाहन्छु त्यस्तै गरी म अतिथि को आसन ग्रहण गर्न गर्दिन अतिथि को आसन ग्रहण के क्रम में छु यतिखेर म अतिथि को आसन ग्रहण गर्दिन को लागि देवी थुम्की सामुदायिक वन डीही का अध्यक्ष आदरणीय मीन बहादुर खामचा जुलाई म अतिथि को आसन ग्रहण गर्दिन को लागि आग्रह गर्न चाहन्छु हजुर को बचत तथा ऋण सहकारी संस्था का अध्यक्ष त्यस्तै गरी सुनसादी व्यवसाय संघ नवलपुर का सदस्य आदरणीय तुलाराम सुनार जुलाई म अतिथि को आसन ग्रहण गर्दिन को लागि म हार्दिक आग्रह गर्न चाहन्छु त्यस्तै गरी म अतिथि को आसन ग्रहण गर्दिन को लागि गाउँपालिकाका वडा सदस्य हुनुहुन्छ आदरणीय कृष्ण सोमय मगर जुलाई म अतिथि को आसन ग्रहण गर्दिन को लागि म हार्दिक आग्रह गर्न चाहन्छु त्यस्तै गरी म अतिथि को आसन ग्रहण गर्दिन को लागि नेपाल मगर संघ जिल्ला कार्य समिति नवलपुर का पूर्व को सदस्य आदरणीय समाजसेवी व्यक्तित्व निर्माया थापा जुलाई म अतिथि को आसन ग्रहण गर्दिन को लागि हार्दिक आग्रह गर्न चाहन्छु अतिथि को आसन ग्रहण गर्दिन को लागि नेपाल राष्ट्रिय मगर संघ का केन्द्रीय सदस्य आदरणीय टीकाराम रजालीलाई म अतिथि को आसन ग्रहण गर्दिनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु अटल आमा समूहका अध्यक्ष आदरणीय सुमित्रा थापा ज्यूलाई म अगाडि आएर अतिथि को आसन ग्रहण गर्दिनको लागि हार्दिक आग्रह गर्न चाहन्छु त्यस्तै गरी म अतिथि को आसन ग्रहण गर्दिनको लागि मयूर पोखरी सामुदायिक वनका अध्यक्ष वा प्रतिनिधि कोही हुनुहुन्छ भने अगाडि आएर अतिथि को आसन ग्रहण गर्दिनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु त्यस्तै गरी त्रिकोण सामुदायिक वन का अध्यक्ष हुनुहुन्छ आदरणीय दल बहादुर स्वती मगरज्यूलाई अतिथि को आसन ग्रहण गर्दिन को लागि म हार्दिक आग्रह गर्न चाहन्छु त्यस्तै गरी झ्यालबास बजार विकास समिति का संयोजक आदरणीय राम बहादुर बाकवलज्यूलाई म अतिथि को आसन ग्रहण गर्दिन को लागि स्टेज में निम्ति आउन चाहन्छु त्यस्तै गरी देउराली एकीकृत युवा क्लब का हुप्सेकोट तीन का अध्यक्ष आदरणीय मन बहादुर फाल मगरज्यूलाई म अतिथि को आसन ग्रहण गर्दिन को लागि हार्दिक आग्रह गर्न चाहन्छु त्यस्तै गरी म अतिथि को आसन ग्रहण गर्दिन को लागि कलाकार फिल्म कर्मी पनि हुनुहुन्छ आदरणीय चेतन रजाली ज्यूलाई म अतिथि को आसन ग्रहण गर्दिन को लागि हार्दिक आग्रह गर्न चाहन्छु यतिखेर आमन्त्रित सम्पूर्ण अतिथि महानुभावहरु विशेष अतिथि प्रमुख अतिथि लगायत सम्पूर्ण आदरणीय दर्शक महानुभावहरुलाई आफ्ना शब्द स्वरबाट स्वागत मन्तव्य राखिदिनको लागि हुप्सेकोट गाउँपालिका नेपाल मगर संघ हुप्सेकोट गाउँपालिकाका सचिव आदरणीय मान बहादुर फालज्यूलाई म छोटो स्वागत मन्तव्य राखिदिनको लागि म स्टेजमा निम्ति आउन चाहन्छु धन्यवाद र यस कार्यक्रमलाई भव्य अनि सभ्य रूपमा सफल पार्नको लागि अतिथिको रूपमा मात्रै होइन दर्शक श्रोताको रूपमा पनि उपस्थित हुनुहुने तपाईँ सम्पूर्ण यस हुप्सेकोट निवासी आमा बुवा दाजुभाइ दिदीबहिनी तथा सम्पूर्ण दर्शकहरूलाई म हुप्सेकोट नेपाल मगर संघ हुप्सेकोट को सचिव को तर्फबाट तथा देउराली एकीकृत युवा क्लब हुप्सेकोट तीन पेलानी को अध्यक्ष को तर्फबाट यहाँ सबैलाई स्वागत गर्न चाहन्छु मैले यहाँ निर तपाईहरु समक्ष धेरै कुरा राखिरहनु पर्ने आवश्यकता छैन तर पनि एउटा मात्र कुरा के भन्न चाहन्छु भने हामी आज यो 41 औं मगर दिवस मनाउन गइरहेको अवस्थामा आज हाम्रो यस गाउँपालिकाको यो टिहीमा मात्र होइन कि सिङ्गो जिल्लाभरि नै हामी आज 41 औं मगर दिवस मनाउन गइरहेका छौँ यहाँलाई सायद अवगत नै छ होला जिल्ला स्तरले पनि मगर दिवस मनाउने भनेर एउटा कार्यक्रम आयोजना गरेको छ जुन काउसुतीको टुबल ग्राउन्डमा भइरहेको छ अहिले केही समय मिल्यो भने त्यहाँ पनि हामी पुग्ने जमर्को गरिरहेका छौँ आज यहाँ मात्रै नभएर हाम्रो काउसुती मात्रै नभएर सिङ्गो देशभरि नै 41 औं मगर दिवस मनाउने क्रम चलिरहेको छ यो दिवस हामी यसै मनाएका छैनौँ यो मनाउने सन्दर्भमा म यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने यो दिवस मनाउँदै गर्दाखेरि हामीले मात्रै एउटा रङ्ग रमाइलोको लागि मात्रै नमनाऊ दिवस मनाउँदै गर्दाखेरि यो दिवसले गर्न खोजेको कुराहरू के हो के गर्नुपर्ने आवश्यक छ र के गर्दाखेरि भोलिको दिनमा तपाईँ हामी मगरहरूलाई राम्रो हुन्छ यो कुरालाई पनि मनन गरेर दिवसलाई मनाउने गरौँ यहाँहरू सबैलाई अवगत भएकै कुरा हो आज
सिंगो नेपाल मा हेर्ने हो भने तपाई हामी करिब करिब जनसंख्याको हिसाबले हेर्ने हो भने पनि हामी अगाडि छौ होला जस्तो लाग्छ मलाई त्यो सन्दर्भमा पनि तपाई हामी आज कति पछि परिरहेका छौ तपाई हामीले हाम्रो मागलाई माग्नको लागि अथवा हाम्रो माग आफ्नो मागलाई पूरा गर्नको लागि पनि तपाई हामीले कति सम्मको बाधा अवरोधहरू झेल्नु परिरहेको छ त्यो कुरालाई पनि हामीले एकदमै बुझ्न जरुरी छ हामीले यो दिवस मनाउँदै गर्दाखेरि ती र त्यस्ता किसिमका कुराहरूलाई अगाडि सारेर भोलिको दिनमा के कसरी त्यो कुराहरूलाई सम्बोधन गर्दाखेरि ठिक हुन्छ त्यो कुराहरू कहाँसम्म पुर्याउनु पर्ने हो कुन निकायबाट पुर्याउनु पर्ने हो यी यावत कुराहरूलाई हामीले अगाडि राख्यौँ भने सायद सन्दर्भ सायद त्यो कुराले भोलिको दिनमा हामीलाई सपोर्ट गर्छ होला तसर्थ ती र त्यस्ता कुराहरूलाई एकदमै मननका साथ अघि राख्नुहुनेछ भन्ने एउटा आश लिएको छु र आज हामी यो दिवस मनाउँदै गर्दाखेरि तपाईँहरू जुन किसिमको एउटा हर्ष र उल्लास लिएर यो कार्यक्रम स्थलसम्म आउनु भएको छ कार्यक्रम हेरिसके पछाडि अथवा कार्यक्रम अवलोकन गरिसके पछाडि अथवा यो दिवस मनाएर गइसके पछाडि पनि जुन एउटा आश र भरोसा बोकेर तपाईँहरू आउनु भएको छ त्यसलाई निराश बनाएर नजानु होला यो नै भन्न चाहन्छु म तपाईँहरू सबैलाई र आज हामी यो दिवस मनाउँदैछौँ मनाउनको लागि तपाईँहरू आफ्नो घरको कामलाई थाती राखेर यो स्थलसम्म आउनु भएको छ यो स्थलसम्म आउनु भएकोमा तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै मेरो सानो स्वागत मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु हस्त धन्यवाद नमस्कार जय मगर यथास्थानमा बसिदिनको लागि म आग्रह गर्न चाहन्छु यतिखेर म आजको यस कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु प्रथम सहित क्याप्टेन लखन थापा मगरको फोटोमा माल्यार्पण गरिदिनको लागि माल्यार्पण गरी आजको यस कार्यक्रमलाई उद्घाटन गरिदिनको लागि म आजको यस कार्यक्रमका प्रमुख अतिथि होप्सेकोट गाउँपालिकाका उपाध्यक्ष आदरणीय पुरा सिंह राणाजीलाई म हार्दिक आग्रह गर्न चाहन्छु त्यस्तै गरी सबैजना विशेष अतिथि र अतिथि महानुभावहरूलाई सँगै सरिक भइदिनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु सम्मान व्यक्त गरिदिनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु हामीसँग थुप्रै कलाकारहरू आउँदै हुनुहुन्छ आइसक्नु भएको छ डिहीमा आइसक्नु भएको छ यहाँहरू हामी सँगसँगै नाच्नेछौँ अहिले कौडामा नाच्नेछौँ मारुनी झ्याउरे होइन अन्य राष्ट्रिय कलाकारहरूको विशेष प्रस्तुतिमा नाच्नेछौँ कृपया जोरदार ताली बजाएर सम्मान व्यक्त गरिदिनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु कलाकारका संयोजक आदरणीय आशिष ढेगा भाइ कता हुनुहुन्छ होम्सेकोट गाउँपालिकाका वार्ड अध्यक्ष वडा नम्बर चारका वडा अध्यक्ष आदरणीय महेन्द्र पाण्डेज्यूलाई छोटो शुभकामना मन्तव्य राखिदिनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु धन्यवाद 39 सालदेखि तनहुँको दमौलीबाट सुरु भएको यस लखन थापाको सम्झनामा जुन वार्षिक कार्यक्रम गर्ने गरिएको छ भाग्यवश हुप्सीकोट गाउँपालिका वडा नम्बर चारको मेरै वडामा तपाईँहरूले जुन आयोजना गरी मलाई निम्ता गर्नुभएको छ आयोजक टिमलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु धेरै कुराहरू भाषणमा सीमित नगरिकन 70% मगर समाज भएको ठाउँमा आफ्नो सांस्कृतिक आफ्नो पहिचानका साथ जतिजना उपस्थित हुनुभएको छ यसमा अझै आगामी दिनमा तपाईँहरूको भाषागत लेखलेखन लगायत जुन सांस्कृतिक कुराहरू छ यसलाई निरन्तरता बढ्दै जाओस्
आफ्नो जाति हिसाबले 41 वर्ष पुरा भएको हिसाबमा जुन कार्यक्रम योजना गर्नु भएको छ यसलाई निरन्तरता दिदै जानु हुनेछ र मैले आफ्नो ओडाको तर्फबाट प्रपोजल सहित हामीले यो गर्न लागेको छम भनेर आउने जेठ भित्रमा तपाईहरुले चाहिँ मसँग समन्वय गर्नु होला मैले वाद्यवादन लगायत अन्य सामग्रीहरु के कति सकिन्छ मैले आफ्नो ओडाबाट सक्ने क्षमताको हिसाबले मैले बजेट चाहिँ तपाईहरुको सामु पस्किने जमर्कोको साथ मैले भाषण भन्दा काम गरेर देखाउने वाचा सहित म यहाँबाट बिदा हुन्छु हस धन्यवाद नमस्कार शुभकामना मन्तव्य व्यक्त गर्दिनको लागि हप्सीकोट गाउँपालिकाका वडा अध्यक्ष हुनुहुन्छ वडा नम्बर 5 का वडा अध्यक्ष आदरणीय पदम बहादुर राणा मगर ज्यूलाई छोटो शुभकामना मन्तव्य राख्दिनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु धन्यवाद म मैले यति मात्रै भन्न चाहन्छु हामीले 41 औं मगर एकता दिवस त भन्यौ साच्चै के कुरामा चाहिँ एकता गर्ने हो एकता हुनको लागि त एजेंडा सहित मगर को यो भेषभूषा यो संस्कृति यो मगरहरुले पाउने पाउनु पर्ने अधिकारका कुराहरु हामीले के चाहेका छौ सबभन्दा त स्पष्ट भएर आउनु पर्यो हिजो हामीले राष्ट्रिय मगर एकता दिवस मनाउन सुरु गर्यौ गोरेबहादुर थपाङ्गीको कुरा गर्न चाहन्छु उहाँ हामी भन्दा धेरै पुस्ता अगाडि अग्रज हुनुहुन्छ मैले अनौपचारिक रूपमा पनि बिहान केही कुरा गरेका थियौ हाम्रो उपाध्यक्ष आजका प्रमुख अतिथि पूर्ण सिंह राणा ज्यूसँग मैले अनौपचारिक रूपमा जे कुरा गर्छौ सार्वजनिक कार्यक्रममा पनि त्यही कुरा गर्छौ किनकि मलाई लागेको कुरा यथार्थमा मैले आन्तरिक रूपमा पनि राख्छु खुल्लेआम पनि राख्छु मगर एक ढिक्का हुन त जरुरी छ भन्यो अब केका लागि हो एउटा कुरा स्पष्ट एजेंडा आउनु पर्छ हाम्रो अग्रज विद्वानहरु हुनुहुन्छ विद्वानहरुले पनि अलिकति कस्तो भन्दाखेरि छरपष्टे मगर त मगर हो एकता हुन्छ हुनु पर्छ भन्यो केका लागि हुनुपर्छ त मगरहरु पनि अनेक राजनीतिक दलमा आबद्ध छन् राजनीतिक दलले भन्छ मगर मगरको आफ्नै छुट्टै भातृ संगठन भन्छ पार्टीको पनि मगर संगठन भन्छ अब हामी कुन पार्टीबाट जाऊ या राष्ट्रिय मगर एकताबाट जाऊ कमसेकम यो कुरा त क्लियर गरेर आइदिनु पर्यो र मगरले अगाडि बढ्नको लागि हाम्रा मा स्पष्ट हुनु पर्यो हाम्रो 41 औं मगर एकता दिवस त मनाइरहेको छौ गाउँपालिका जिल्ला जिल्ला राष्ट्रिय लेभलमा पनि मनाइरहेको छौ खाली औपचारिकता दिने जस्तो लागिरहेको छ कमसेकम यो कार्यक्रमले पनि एउटा हुप्सेको गाउँपालिका घोषणा पत्र तयार गरेर जानुपर्ने जस्तो देखिन्छ सायद होला नहोला त्यो पछिको कार्यक्रम सम्पन्न पछाडिको कुरा होला घोषणा पत्र जारी गरेर मात्रै कार्यक्रम सम्पन्न गरेर निस्किनु पर्छ भन्ने मलाई लाग्छ मैले बुझेको तर त्यो अलि भइरा छैन जस्तो छ मगर त मगर मगरलाई मात्रै अब एकछिन अंगालो मारेर हिँड्ने अर्कोचोटि चाहिँ बिर्सिने भन्ने जस्तो मगर एकता दिवसले जहाँसम्म सार्थकता दिँदैन भन्ने मलाई लाग्छ र 41 औं मगर एकता दिवस त भन्यो राष्ट्रिय लेभलमा सार्वजनिक बिदा को सम्मा हामीले क्यालेन्डरमा राष्ट्रिय लेभलको क्यालेन्डरमा राख्न सकिरा छैन त्यो त पहिलो प्राथमिकता होला योजनाको हाम्रो एक नम्बरमा होला त्यसपछाडीको अरु समस्याहरू होला जनजाति हामी जनजाति हो कि हामी मूलवासी हो जनजाति आदिवासी जनजाति भन्छौ हामीलाई मूलवासी हो कि आदिवासी जनजाति यो त क्लियरिङ हुनु पर्यो हाम्रो अग्रज विद्वान मगर साथीहरूले अभिभावक ज्यूहरूले यो त हामीलाई बुझाउनु पर्यो क्लियर गर्नु पर्यो तब न हामीले पनि हाम्रा पछाडिका पुस्ता मगर साथीभाइहरूलाई
भनौला हाम्रो संस्कार योबाट जानु पर्छ हामी एक ढिकाउनु पर्छ हाम्रो माग यो हो र यो मागलाई हामी जसरी हुन्छ एक ढिका भएर पूरा गराउनु पर्छ यो राष्ट्रिय लेभलमा पास गर्नु पर्छ क्यालेन्डरमा पनि सार्वजनिक बिदाको चाहिँ घोषणा गराउनु पर्छ रातो अक्षरले फागुन 15 गते लाई रातो अक्षरको क्यालेन्डरमा लेखिएको हुनु पर्छ भन्ने खालको अलिकति अगाडि बढ्नु पर्छ र थुप्रै समस्याहरु छन् मगरका हैन मगरका समस्याहरु थुप्रै खालका छन् अब जातित्व हिसाबले भने भन्दा पनि हामी अलि माथि उठेर पनि जानु पर्छ सबैभन्दा ठुलो त अब जातीयताबाट अब अगाडि बढ्नु पर्छ मगरलाई एक ढिका बनाऊ मगरका समस्याहरु मगरका समस्या मञ्चमा मात्रै गर्ने हैन घर घरमा झुपडी बस्तीहरुमा पनि जानु पर्छ र मगरलाई सचेत गराउनु पर्छ मगरले मगरलाई सचेत गरायौं भने पक्कै पनि एकता हुनलाई समस्या लाग्दैन अब हामी यही हुप्सीकोट गाउँपालिकामा पनि हामी वहाँ पाडदेखि अब निम्ता आयौं पत्र आयौं फोन आयो हिजो बेलुका मात्रै पनि फोन गर्नु भएको थियो मैले अन्यथा नलागोस् मोटे भाइ भन्छु उहाँले फोन गर्नु भएको थियो यही कार्यक्रमको लागि आज सार्वजनिक बिदा घोषणा गरे पनि गाउँपालिकाले घोषणा गरे पनि यो कार्यक्रममा हामीले बुझेका जानेका लागेका कुरा दुई चार शब्द राख्नु पर्छ भन्ने लागेर हामी बस्यौं अब पाहाडको मान्छे हैन समस्या छ र मैले धेरै कुरा गरेन अब अग्रज व्यक्तित्व विद्वान जीहरूले पनि आउने पुस्ताहरूलाई यथार्थ नगरको एजेन्डा के हो र हामी कसरी अगाडि बढ्नुपर्छ के प्राप्तिका लागि भन्ने क्लियरिङ गरेर एक ढिक्का गराउने प्रयास गर्नुपर्छ एक ढिक्का दुई मात्रै छैन कमसेकम हामीले जान्यौँ भने हाम्रा पछाडिका पुस्तालाई पनि हामी सिकाउन सक्छौँ तपाईँहरूले मात्रै सबै कुरा भ्याउनुहुन्छ भन्ने पनि लाग्दैन भ्याउनु पनि सक्नुहुन्न भ्याउनुपर्छ भन्ने बाध्यता पनि होइन तपाईँहरूले जानेको बुझेको एजेन्डा के हो यथार्थमा खाका कोरेको कुरा हामीलाई दिनुहोस् हामीले पनि हामीले बुझेपछि बुझेको कुरा नबुझ्नेलाई हामी बुझाउने प्रयास गर्छौँ एक ढिका बनाउनलाई प्रयास गर्छौँ भन्दै मलाई लागेका हजुरहरूलाई टिटा मिठा जे जे लागेका कुराहरू मलाई राम्रो लागेका कुराहरू यहाँहरू समक्ष राख्दै पुनः 41 औं राष्ट्रिय मगर एकता दिवस सांस्कृतिक कार्यक्रम तथा खुला भलिबल प्रतियोगिता 2079 र जलदेवी साथमा हुप्सीकोट गाउँपालिका मगर समिति जलदेवी युवा क्लबलाई पुनः धन्यवाद टक्र्याउन चाहन्छु हस्त धन्यवाद नमस्ते दिन चाहन्छु आफ्ना सारगर्भ भनाइहरूप्रति म विशेष आभार व्यक्त गर्न चाहन्छु यतिखेर म यहाँहरूको माझमा म पहिलो साङ्गीतिक प्रस्तुतिको निम्ति 16 वर्षीय उमेरमा भन्ने गीतको बोलमा नृत्य गर्नको लागि बहिनीहरू सुषमा सलिना अम्बिका र निरुतालाई म स्टेजमा निम्ति आउन चाहन्छु Thank you.
Tisnegari,
We
Halo, cek. Halo, halo. Ya, agadi ku speed up alik padai dinu ta sam. Halo, halo, cek. Ya, dui ta. Halo, halo. Ah, cek. Kasto lagyo nirthyo? Ramro lagyo bhane ek patak jordar tali ka sath samman byakta garau bahini ko lagi. Dherai dherai dhanyawad dina chahanchu. Yo sabai tali isai din bhura bhanne geet ko bolma nachne bahini lai hai. Yati kura atithi ko asangrahan gardina ko lagi. Shri Devi Thumki Samudayik Van ka purva adhyaksha hunuhuncha. Samajsevi byaktitwa adaraniya Padam Bahadur Bakshi Thakuri jyu lai atithi ko asan grahan gardina ko lagi ma hardik agrah garna chahanchu. Testegari wada sadasya hunuhuncha. Samajsevi byaktitwa adaraniya Shobha Malla jyu lai atithi ko asan grahan gardina ko lagi. Yatikhera shubhakamana mantavya rakhdina ko lagi Nepal Magar Sangh jilla karya samiti Nawalpur ka purva sadasya jilla sadasya समाजसेवी व्यक्तित्व आदरणीय पदम बहादुर कानुन जुलाई छोटो शुभकामना मन्तव्य राख्नको लागि म हार्दिक आग्रह गर्न चाहन्छु धन्यवाद आज 41 औं मगर दिवस तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरुलाई जोडले नमस्कार भन्न चाहन्छु धेरै कुरा त म भन्दा अगाडि धेरै कुराहरु आइ सकेको छ तर पनि म पनि एउटा मगर भएको हुनाले मगर अबको दिन देखि हैन 41 वर्ष भइसक्यो मगरहरु एकजुट हुनु पर्छ भन्ने सन्देश लिएर हिँडेको व्यक्ति हो त्यसो हुनाले यहाँ सम्पूर्णलाई एकजुट हुन आग्रह गर्दै अब फेरि पनि सधैँ एकमा एक हात मिलाएर अगाडि बढ्नको लागि अनुरोध गर्दछु हामी धेरै कुरामा पछि छौं हामीले धेरै कुराहरू बुझ्न बाँकी नै भएको हो कि अथवा बुझ्न नसकेर हो हामीले 41 वर्ष पार गर्दा पनि अझै पनि हामीहरु एकजुट हुन सकिरहेको छैन हामी एकजुट किन हुनुपर्ने भन्ने कुरा पनि हामीले महसुस गरेको छैनौ आदरणीय सम्पूर्ण उपस्थित मगर तथा अन्य दाजुभाइहरु हामीले बुझ्न जरुरी छ आजको समयमा पनि हामी ले यो कुराहरू बुझेनौ भने हामीलाई अति नै गाह्रो हुनेछ समस्या हुनेछ त्यसो भएको हुनाले पनि हामीले केही कुरा बुझ्न जरुरी छ हुन त यहाँहरूले धेरै कुरा बुझिसक्नु भएको छ जानिसक्नु भएको छ र पनि जान्दा जान्दै पनि हामी नबुझे जस्तो किन भएको छ हामी एउटा अशिक्षितको कारणले पनि हो एउटा शिक्षित हुनु पनि जरुरी छ शिक्षित भएनौ भने हामीले अर्काले भनेको कुरामा मन राख्दैनौ बुझ्न प्रयास गर्दैनौ त्यसै भएको हुनाले हामी पछि परिरहेका हौ त्यसकारण अवश्य पनि अब यहाँ आउने जति पनि मगर दाजुभाइहरू हुनुहुन्छ उहाँहरूले पक्कै पनि घरमा गएर आजको दिन के रहेछ के को बारेमा आज दिवस मनाइएको रहेछ फागुन 15 गते के का लागि भन्ने कुरा अलिकति तपाईहरूले अवश्य पनि यो कार्यक्रमबाट सन्देश लिएर गएर नयाँका वरिपरि छरछिमेकीलाई सन्देश अवश्य दिनुहुनेछ भन्दै मेरो छोटो मन्तव्य यही राख्दै बिदा हुन्छु धन्यवाद जय मगर छ आजका अतिथि समाजसेवी व्यक्तित्व आदरणीय पदम कानुजी प्रति विशेष आभार व्यक्त गर्न चाहन्छु
आफ्नो कला प्रस्तुतिको निम्ति म स्टेजमा निम्ति आउन चाहन्छु जनता माभि गुहेरीका सम्पूर्ण नानी बाबुहरूलाई अगाडि आइदिनको लागि म स्टेजमा आइदिनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु आज 15 फागुनमा मात्रै रमाएर हामी सीमित रहने छैन साथी हो अघि मात्रै एकजना हाम्रो कुशल वक्ता ज्यू वडा नम्बर 5 का वडा अध्यक्ष ज्यूले जुन खालको मगरको विषयमा केही कुराहरू उठाउनु भयो मगरहरू 15 फागुनमा मात्रै एकताको एउटा झलक ल्याउने कि त्यो व्यवहारमा उतार्ने भन्ने केही सन्दर्भहरू र केही विषयहरू गासेका थिए तसर्थ मैले केही मगरहरूलाई हामी कुन चीजमा गासिनु पर्छ र कसरी जानु पर्छ भन्ने विषयमा म केही कुराहरू राख्न चाहन्छु हो हामी सबै मगरहरू विभिन्न पार्टीमा लागेका छौं र हाम्रो मगर अग्रजहरूले पनि हामी एकता हुनु पर्छ र हामी बिग्रियौ मात्रै भन्छ तर हामीले कहाँ निर बिग्रेको छ त्यो कुरा हामी पहिचान गरेको छैन र हामी कहाँ निर अलमलिएको छ त्यो कुरा हामीले बुझेका छैनौ तसर्थ हामी यही रमाउँदै तस केही कुराहरू हामी माथि केही घटेका कुराहरू पनि हामीले सोध्नु पर्ने र व्यवहारमा उतार्नु पर्ने बाध्यता छ साथीहरू त्यसकारणले हामी एकता हुनुको लागि कुनै दल परित्याग गरेर हामी यो खुल्ला मैदानमा आएर हाम्रो सम्भव नदेखेको हुनाले म सम्पूर्ण यस भूपसेकोट गाउँपालिकाका जनप्रतिनिधिज्यूहरू लगायत सम्पूर्ण साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू जुनसुकै पार्टीमा जहाँ जहाँ जुन जुन तहमा भए पनि आफ्नो ठाउँबाट मगरहरूको लागि चाहिँ केही कुराहरू उत्थान गर्नुको लागि म अनुरोध गर्न चाहन्छु किनभने हाम्रो होप्सेगोर गाउँपालिकामा पनि
उपाध्यक्ष मगर पाँचवटा वडामा मगर वडा अध्यक्षहरू हुनुहुन्छ र वहाँहरूले पनि मगरको विषयमा केही जानकारीहरू लिनुको लागि र मगरको विषयमा पनि केही बुझ्नुको लागि पनि म अनुरोध गर्न चाहन्छु र यहाँ हुप्सेकोट गाउँपालिकामा विभिन्न शीर्षकको लागि आदिवासी जनजातिहरूको लागि केही रकमहरू छुटिएको छ र यो रकम विनियोजित भइरहँदाखेरि कहाँ यो कुन शीर्षकमा हामी यो पैसालाई चाहिँ हामी सदुपयोग गर्ने भन्ने हामीसँग कोही लिडरसिपै नभएको जस्तो मैले सोचिरहेका छौँ। जब हामी यो नेपालले संघीयतामा प्रवेश गरिसकेपछि आदिवासी जनजाति महासङ्घको गाउँपालिका स्तरीय समिति गठन भएको छैन, पैसा छुटिएको छ, पालिका स्तरबाट चाहिँ गाउँपालिका परिषदले चाहिँ छुट्याएको छ, तर यस विनियोजित रकमलाई चाहिँ हामीले सदुपयोग नगरेको हामी त्यो जुनसुकै कार्यक्रम चलाउन नसकेको अवस्था रहेको हुनाले तुरुन्तै यो जनजाति आदिवासी महासङ्घको पनि गठन गरियोस् भन्न चाहन्छु र म सम्पूर्ण मगर साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने आज यो फागुन पन्ध्रलाई र यो कार्यक्रमलाई हेरेर तपाईँहरू घर जानुहुन्छ, तर अर्को सालको फागुन पन्ध्रमा हाम्रो के हुन्छ भन्ने कुरा तपाईँहरूले बिर्सिनुहुन्छ। प्रत्येक हुप्सेकोट गाउँपालिकाका मगरहरूले अर्को पन्ध्र फागुन कहिले आउँछ भन्ने सबैको मनमा चाहिँ यो राख्नुपर्छ भन्ने मेरो अनुरोध छ। र अर्को कुरा, यो हुप्सेकोट गाउँपालिकामा पालिका स्तरीय कार्यक्रम नगर्ने भन्ने जिल्ला कार्य समितिबाट हामीलाई आदेश आइएको थियो, आदेश दिएको थियो, हिजोसम्म पनि रोक्न पठाइएको थियो, तर मैले के भन्न चाहेको छ भने हामी मगरहरूलाई सत्तामा रहेको सत्ताधारीहरूले दमन गरे तापनि विभिन्न ठाउँबाट हामी एउटा विरोध चाहिँ बताउँछु, हामी विरोध जनाउँछु भन्ने कुराहरू पनि हामी जिल्ला कार्य समितिलाई हामीले बताइएका थियौँ र कावासती नगरपालिका वडा नम्बर 3 नवलपुर भरको मगरहरूले एउटा गुम्बा स्थापना गरिएको छ, त्यस गुम्बामा जाने भक्तहरूलाई त्यहाँ टोयलेट पिसाबको लागि चाहिँ शौचालय आवश्यक पर्दाखेरि त्यो आवश्यक टोयलेट आवश्यक पर्दाखेरि हामीले मगर सङ्घले त्यहाँ निर्माण गर्दाखेरि हाम्रो टोयलेट चाहिँ प्रशासन लगाएर पुलिस प्रशासन लगाएर हाम्रो टोयलेट चाहिँ त्यहाँ बनाउन निर्माण गर्न दिएन भन्ने एउटा कुरा सुनिएको छ। त्यस कारणले म यहीँबाट सरकारमा आउने सरकारधारी सम्पूर्ण कर्मचारी र सबै दलमा भएका दलका साथीहरूलाई पनि मगरहरूलाई चाहिँ यो दमनको चाहिँ दुष्प्रयास नगरोस् भन्ने म अनुरोध गर्न चाहन्छु, किनभने मगरहरू सोझा सिधा हुन्छ, तर मगरलाई रिस उठ्यो भने मगरले चाहिँ त्यो कुरा सहने शक्ति पनि हुँदैन। त्यस कारणले यसलाई छिट्टै नै यो हाम्रो शौचालय निर्माणको लागि चाहिँ सहयोग गरियोस् भन्दै म सरकार पक्षलाई यो निवेदन गर्दै म धेरै कुरा नराखिकन हामी अब अर्को 42 मगर सङ्घ यसै गरी नै मनाउने छ भन्दै म यो मेरो 2 यहीँ अन्त गर्दै बिदा हुन चाहन्छु। जय मगर सङ्घ। त्यस्तै गरी ऱ्यापर सचिन थापा मगर जीलाई पनि
रचिन थापा मगरजीलाई पनि अतिथि कलाकारको आसन ग्रहण गर्नको लागि हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद। अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। त्यस्तै गरी दलबहादुर मल्ल सरलाई पनि आसन अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। नेपाल मगर संघ हुप्सेकोट गाउँपालिकाका सल्लाहकार सदस्य तथा वरिष्ठ समाजसेवी आदरणीय दाजु बलबहादुर राणाजीलाई म छोटो शुभकामना मन्तव्य राखिदिनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद। म सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट यहाँ उपस्थित सम्पूर्णलाई जोरले नमस्कार प्रकट गर्न चाहन्छु। र आज जुन यो दोस्रो चोटि लाग्छ मलाई यो प्राङ्गणमा मगर दिवस मनाउँदै गर्दाको छ। र आज जुन यहाँ हर्ष उल्लासका साथ हुप्सेकोटवासी सँगसँगै बाहिरबाट आउनुहुने सम्पूर्ण मगर जाति र अमगर जातिहरू सम्पूर्णमा व्यक्तिगत तर्फबाट जोरले एवं शुभकामना व्यक्त गर्न चाहन्छु। र मैले धेरै कुरा नगरिकन थोरै कुरा मात्रै गर्न चाहे, हामी मगर जातिहरू एकदमै रमाइलो गर्न खानपिन गर्न मात्रै धेरै उत्सुक देखिन्छ र यसैको फाइदा विभिन्न अमगर साथीहरूले हाम्रो मगरहरूको फाइदा उठाइरहेको हुन्छ। यस कुरामा पनि ध्यान दिन जरुरी छ। र मैले यो स्टेजबाट के भन्न चाहन्छु भने सम्पूर्ण मगर छोरा मगरका छोराछोरीहरू दिदीबहिनीहरू सम्पूर्ण साथीहरू र भाइहरू जतिजना यहाँ हुनुहुन्छ राम्रोसँग सुनिदिनु होला। कम्तीमा मगरको छोराछोरीहरू राम्रोसँग शिक्षा दिशा लिनको लागि अलि हिचकिचाट र पछि परेको जस्तो छ। त्यस कारणले गर्दाखेरि पनि उच्च शिक्षा हासिल गर्नको लागि सम्पूर्ण यहाँ उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले आफ्नो शाखा सन्तान सन्ततिहरूलाई राम्रोसँग पढ्न पढाउनको लागि पनि हजुरहरूले सबैजना बहिनीहरूलाई छोराछोरीहरूलाई आग्रह गर्नुहोला। किनकि हामी अरू जातले यस्तो गरे उस्तो गरे माथि पुगे राजनीति गरे मात्रै भन्छौँ, तर त्यो ठाउँमा पुग्नको लागि हाम्रा मगर जातिका छोराछोरीहरू पढ्दैन नपढिसकेपछि कम्पिटिसनमा भाग लिँदाखेरि हामी पछि पर्छौँ र हामीले अर्कालाई गाली गर्छौँ। त्यस कारणले गर्दाखेरि पनि मगर जातका जुन भोलि पनि भोलि गरे पनि हुन्छ पर्सि गरे नि हुन्छ आ भयो नपढौँ नगरौँ भन्ने खालको जुन अल्छी बना छ रमाइलो मात्रै गर्छौँ त्यो कुरालाई बिर्सेर हामी पनि अरू जस्तो गर्न सक्छौँ हिँड्न सक्छौँ काम गर्न सक्छौँ भन्ने हिसाबले सबैजना लाग्नुहुनेछ भन्ने दृढ विश्वासका साथ आज यो दिन कार्यक्रममा बोल्नको लागि समय दिनुभयो र आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिँदै सम्पूर्ण साथीहरूमा यो 41 औं मगर दिवसको शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहाँ पुर्याउँछु। धन्यवाद। नमस्कार। जोरले धेरै धेरै धन्यवाद दिन चाहन्छु आजका अतिथि नेपाल मगर सङ्घ हुप्सेकोट गाउँपालिकाका सल्लाहकार समितिका सदस्य आदरणीय समाजसेवी व्यक्तित्व बलबहादुर राणाजीप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु। यतिखेर अब
ladies and gentlemen, everything you want to hear is 100% human voice. Saya tidak. Oh, kiki kartu merah nol pur. Ayo na siapa?
कि घल्तो मेरो नवलपुर हैन झापा सबैले मलाई चिन्छ होला नि मेरो नाम रक्षण थापा सिग्रेट लपिट भयो नि त लेट्स गो सिग्रेट Let's take one last ticket.
अनि गीत चाहिँ मैले अस्ति भर लेखेको एक दिनमा लेखेको सकेको लास एउटा गीत छ वा सिङ्गर यो गीत चाहिँ स्पेशली त्यो मान्छेको लागि जसलाई मैले माया गर्थे तर अफसोस उसले मलाई छोडेर गयो तर पनि केही छैन उ खुसी त म पनि खुसी हैन वे aha let's go check out
हेलो एक पटक अटल आमा समूहको लागि जोरदार तालीका साथ सम्मान व्यक्त गरौ अत्यन्त मिठो प्रस्तुतिको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु भाइ मन्डल कति बढाउँछु सोरी सुन्छु आ यतिखेर दोबाटा हो माया मै गए छ के हो आधी जो माना नमस्ते नमस्ते नवलपुर ए हैन नमस्ते उसे उसीको अति सबै जनाले साथ दिनु पर्दै सबैले चिन्नु भएको छैन हैन मलाई आटु ढाम त एकचोटी सबै जनाले एकचोटि कुमार गुरुङको लागि जोरदार ताली सम्मान व्यक्त गरौँ सेकोट गाउँपालिकाका वडा सदस्य आदरणीय रेउती खाम्चा ज्यूलाई चोटो शुभकामना मन्तव्य राखिदिनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु धन्यवाद मनाइरहँदा मैले यहाँ हाम्रा सम्पूर्ण दिदीबहिनीहरू दाजुभाइहरू यस कार्यक्रममा यस कार्यक्रमलाई सफल पार्नको लागि उपस्थित हुनुभएको छ र मैले यस कार्यक्रममा हाम्रो मगर जातिहरूको एउटा पहिचान एउटा कलाकारिता यो सबै हेरिरहेको छु हामी मगर जातिहरू एउटा नाच गान रमाइलोमा चाहिँ अलिकति बढी नै सहभागी हुने गर्छौँ हाम्रो हामीहरूले सबैभन्दा गर्नुपर्ने काम
हामीहरुले अलि कम गरिरहेको जस्तो लाग्छ अहिले यस कार्यक्रममा मैले धेरै भाइबहिनीहरु हाम्रो स्थानीय कलाकारहरुलाई देखे वहाँहरुले अन्य राष्ट्रिय कलाकारहरु भन्दा कमको गीत गाउनु भएको छैन वहाँहरु राष्ट्रिय कलाकारहरुलाई तप्ने खालको गीतहरु गाउनु भएको छ नृत्य गर्नु भएको छ हाम्रा स्थानीय वडा नम्बर एक बाट आउनुहुने झ्याउरे टोलीको नाच पनि राष्ट्रिय कलाकारहरुको भन्दा कमको छैन तर पनि हामीहरुलाई सबैभन्दा आवश्यकता पर्ने कुरा भनेको शिक्षा हो हामीहरु मगर जातिमा शिक्षाको धेरै कमी भएको छ हामीले हाम्रो संस्कृतिलाई जगेर्ना गर्दै हाम्रा संस्कृतिहरु मारुनी नाच झ्याउरे नाच करुवा नाच यो सबै हाम्रा लोक संस्कृति हो हातु नाच यी संस्कृतिहरुको संरक्षण गर्दै हामीले आफ्नो पढाइलाई पनि अगाडि लैजाने र हामीहरु राजनीतिक रूपमा पनि अलिकति ध्यान दिएर हामीहरु एक राजनीतिमा अलि अगाडि पनि हुनुपर्ने र राजनीतिक रूपमा मगरहरु एकता हुनुपर्ने मैले आवश्यकता महसुस गरेको छु आगामी दिनहरुमा शिक्षा शक्ति रोजगार साथसाथै हाम्रो धर्म संस्कृतिहरुलाई पनि मगरहरुले एकता बद्ध एकै साथ अगाडि बढाउनु पर्ने छ यहाँ हाम्रा संस्कृतिहरुलाई हाम्रा कलाहरुलाई हाम्रा कलाहरुलाई सबैलाई संरक्षण गरेर गयौँ भने संरक्षण सम्वर्धन गर्दै गयौँ भने र स्वास्थ्य र रोजगारीको पनि हामीले अवसर लिँदै गयौँ भने सबै कुरामा अगाडि बढ्न सकिन्छ र हाम्रो उपसेकोटमा सबै जात जाति भाषाभाषी धर्म संस्कृतिलाई रक्षा गर्नको लागि हामीले गाउँपालिकामा पनि धर्म संस्कृति रक्षार्थ भनेर हामीले केही बजेट छुट्याएका छौँ आज यस कार्यक्रमको प्रमुख अतिथि हाम्रो गाउँपालिका उपाध्यक्ष हुनुहुन्छ उहाँले पनि यस धर्म संस्कृति रक्षार्थ रहेका कार्यक्रमहरूबाट हाम्रो संस्कृतिहरूलाई जगेर्ना गर्नको लागि र संरक्षण गर्नको लागि पनि एउटा योजनाबद्ध रूपमा हामीले कार्यक्रम सञ्चालन गर्ने उहाँले योजनाहरू अगाडि बढाउनु हुनेछ र हामी कार्यपालिकाको तर्फबाट पनि उहाँहरूले ल्याउनु भएका योजनाहरूलाई समर्थन गर्ने र कार्यान्वयनमा लैजाने हामीले प्रतिबद्धता जाहेर गर्दछौँ र यस 41 औँ मगर एकता दिवसको कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ यही अन्त गर्छु हस्त नमस्कार जय मगर दिवस यो सम्मान पत्र प्रदान गरिदिनको लागि आजका प्रमुख अतिथिज्यूलाई म अगाडि निम्त्याउन चाहन्छु र सम्मान ग्रहण गरिदिनको लागि श्री गजबहादुर फाल मगरज्यूलाई म स्टेजमा निम्त्याउन चाहन्छु म सरस्वती थोरै यसको भूमिका पढ्छु नेपाल मगर सङ्घ उप्सेकोट इकाइ समिति उप्सेकोट नवलपरासी बर्दगत सुस्त पूर्व गण्डकी प्रदेश नेपाल सम्मान पत्र श्री गजबहादुर फाल मगर उप्सेकोट नवलपरासी यस नेपाल मगर सङ्घ उप्सेकोट इकाइ समितिलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा विभिन्न माध्यमबाट सहयोग गरी मगर जातिको भाषा संस्कृति संरक्षण र मगर जातिको उत्थानमा पुर्याउनु भएको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ साथै यहाँको निवृत्त भरण पश्चात भावी जीवन सुखमय रहोस् भनी कामना समेत गरिन्छ श्री रूपा माया राणा मगर अध्यक्ष त्यस्तै गरी श्री पूर्ण सिंह राणा मगर प्रमुख अतिथि रोशन बहादुर गाह मगर विशेष अतिथि भीमकला पुलामी विशेष अतिथि यो सम्मान पत्र प्रदान गरिदिनको लागि प्रमुख अतिथिज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु कृपया जोरदार ताली बजाइदिनु होला
त्यस्तै गरी नुन बहादुर आले मगर ज्यू आजको अतिथि पनि हुनुहुन्छ अगाडि आएर सम्मान पत्र ग्रहण गर्दिनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु निवर्तमान मगर संघको शब्द अध्यक्ष हुनुहुन्छ त्यस्तै गरी छविलाल मिदुर मगर ज्यूलाई पनि यो सम्मान पत्र ग्रहण गर्दिनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु वहाँ आउनु भएको छैन वहाँको कोही परिवारको सदस्य हुनुहुन्छ भने यो सम्मान पत्र ग्रहण गर्दिनको लागि म स्टेजमा निम्ति आउन चाहन्छु कृपया जोरदार ताली बजाइदिनु होला वहाँहरू सबैजना उपसेक रोड गाउँपालिकाको मगर संघ अध्यक्ष निवर्तमान अध्यक्षहरू हुनुहुन्छ त्यस्तै गरी म सम्मान पत्र ग्रहण गर्दिनको लागि केयर सिंह बिरगट्टा मगरज्यूलाई म स्टेजमा निम्त्याउन चाहन्छु केयर सिंह बिरगट्टा मगरज्यू त्यस्तै गरी श्री रोशन थापा मगरज्यूलाई पनि सम्मान पत्र ग्रहण गर्दिनको लागि म स्टेजमा निम्त्याउन चाहन्छु उहाँहरूको सम्मान पत्र हामीसँग सुरक्षित रहनेछ यतिखेर म कति पनि ढिलो नगरिकन अर्को प्रस्तुतिलाई अगाडि जोड्न चाहन्छु म झोर्ले भन्ने गीतको बोलमा नृत्य गर्नको लागि कलाकार जीवन मगर सुनिता मगर भुचन मगर प्रतिभा मगर क्षमा माया मगर त्यस्तै गरी गोमा मगरलाई म स्टेजमा निम्त्याउन चाहन्छु कृपया जोरदार ताली बजाइदिनुलाई एकचोटि Sekarang di bawah.
Oh.
Terima kasih.
गाउँपालिका को चाहिँ अब मगर संघको एकचालीसौं मगर दिवस उपलक्ष्य रूपमा कार्यक्रमका अध्यक्ष रूप राणा मगरज्यू र यसै हुक्सेकोट गाउँपालिकाका मगर संघको सबै कार्य समितिको चाहिँ कार्य समितिको सदस्यज्यूहरू लगायत आजको यस कार्यक्रमको जुन ड्यासमा आसिन अतिथिज्यूहरू पत्रकार मिडियाका साथीहरू र हुक्सेकोट गाउँपालिकाका सबै बुद्धिजीवी साथीहरू र बबु तत्कालीन अध्यक्ष आरो नुनबहादुर सर र आज यस कार्यक्रममा उपस्थित हुने सम्पूर्ण शिक्षक साथीहरू भाइ बहिनीहरू र अरू सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र यहाँ यो गाउँ यो मगर दिवसको 41 औं जुन दिवसमा यो 2 बजेदेखि यो कार्यक्रममा तपाईँहरू सहभागी भएर धैर्यतासँग बस्दिनुभयो त्यो विषयमा म हुक्सेकोट गाउँपालिकाको उपाध्यक्ष तर्फबाट तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै यहाँ बिहान चाहिँ हाम्रो चाहिँ वडा नम्बर हाम्रो हुक्सेकोट गाउँपालिकाको वडा नम्बर 1 देखि 6 सम्मको वडा अध्यक्षज्यूहरू र कार्यपालिकाका सबै सदस्यज्यूहरू र यहाँ सहभागी सबै मित्रहरू र यहाँ बिहान चाहिँ अब हाम्रो वडा नम्बर 5 का अध्यक्षज्यूले र हाम्रो चाहिँ अब पूर्व मगर संघको अध्यक्ष नुनबहादुरजीले यो मगर संघको गन्तव्य कहाँ हो, भिजन के हो, यो गन्तव्यले चाहिँ यो गन्तव्य यो मगरहरूको जुन 41 औं जुन अब मगर दिवसको एउटा चाहिँ गन्तव्य कहाँ हो भन्ने खालको चाहिँ उहाँले एउटा प्रश्न पनि गर्नुभएको थियो। त्यो यथार्थ कुरा हो, त्यसलाई हामी राष्ट्रिय मगर संघको चाहिँ मगर संघको मगर संघको चाहिँ कार्यक्रममा यहाँ धेरै जुन यहाँको मासहरूले मासले जुन धैर्यका साथ चाहिँ यहाँ बस्दिनु भयो त्यो विषयमा मैले चाहिँ अब धन्यवाद दिनै पर्छ। र यो हुक्सेकोट गाउँपालिकाको एउटा छुट्टै पहिचान भएको हुक्सेकोट गाउँपालिका हो, त्यसैले गर्दा यसको चाहिँ अब भूगोल पश्चिममा लिस्टी गाउँपालिका अनि उत्तरमा मोदीकाली गाउँपालिका र बुलिङटार गाउँपालिका, पूर्वमा यता चाहिँ देउचुली गाउँपालिका र त्यसपछि दक्षिणमा कौसती नगरपालिका र यता मध्यबिन्दु चाहिँ नगर नगरपालिकाको यो यति नगरपालिका गाउँपालिकाको एउटा चाहिँ अब भूगोलमा चित्र रहेको जुन गाउँपालिकामा एउटा सकेको चाहिँ गाउँपालिका हो। त्यसैले गर्दाखेरि यो गाउँपालिकाको एउटा छुट्टै आफ्नो एउटा चाहिँ पहिचान छ र यहाँ हाम्रो चाहिँ यस गाउँपालिकाभित्र जुन यहाँ हरेक सबभन्दा बढी यो गाउँपालिकामा मगरहरूको चाहिँ बहुल्यता छ, क्षेत्र मगरहरू बढी चाहिँ अब जनसङ्ख्या भएको चाहिँ हो र त्यसमा चाहिँ मगर तामाङ गुरुङ बर्मान राई लिम्बू कुमार यी
सबै जात जातिले चाहिँ बसोबास गरेको भुक्सेकोट गाउँपालिका हो र यसको जुन क्षेत्रफल 189 वर्ग किलोमिटर छ र त्यसमा यहाँ हाम्रो यो भुक्सेकोट गाउँपालिका अन्तर्गतमा रुद्रपुर यो रुद्र शेरशाह जुन राजा भएको गाउँ र त्यसपछि यहाँ धेरै यो उच्च नाना हिमालहरू चाहिँ भएको चाहिँ गाउँपालिका हो त्यसैले गर्दाखेरि यसलाई यो गाउँपालिकामा जुन यो नेपालको जुन जब चाहिँ 2072 नेपालमा जुन 2072 सालमा जुन नेपालको संविधान चाहिँ घोषणा भयो त्यसपछि घोषणा भइसकेपछि जब 2074 सालमा जब नेपालको जुन अब यो चाहिँ अब नयाँ संरचना अनुसार यो चाहिँ स्थानीय तह जुन अब संरचना जुन अब ऊ भयो त्यही अनुरूप नेपालमा जब कि 75 जिल्ला थियो त्यसपछि 14 अङ्क थियो त्यसपछि यो चाहिँ नयाँ संरचना बनिसकेपछि नेपालमा जम्मा 7 चाहिँ प्रदेश बनेको छ र संहिता बनेको छ र अहिले चाहिँ स्थानीय तह र सङ्ग्रह चाहिँ प्रदेश एउटा 3 तह छ त्यही अनुरूप अहिले यो चाहिँ हुक्सेकोट गाउँपालिकामा स्थानीय तहमा एउटा चाहिँ अब 2000 स्थानीय शासन 2074 अनुसार जुन सिस्टमले यो चाहिँ चलिरहेको छ र यहाँ धेरै कुरा आइसकेको छ र यहाँ हामीले अहिलेको अवस्था भनेको यो 21 शताब्दीको चाहिँ अब जमाना हो अहिले कम्प्युटरको जमाना हो र हरेक कुरामा चाहिँ अहिले चाहिँ हामी यहाँ धर्म संस्कृति कुरामा धेरै चाहिँ अब 4 घन्टाको अन्तर्कालमा जब यो चाहिँ अब आफ्नो यो धर्म र त्यसपछि आफ्नो चाहिँ पहिचान र यहाँ नाचगानहरू देखाइयो त्यो कुरा चाहिँ एकदम राम्रो छ यो कुरालाई हामीले गर्व गर्नुपर्छ र यस यो कुरालाई चाहिँ निरन्तरता दिँदै र अहिलेको दिन अब शिक्षा स्वास्थ्य र चाहिँ अहिले चाहिँ शिक्षा बिना मान्छेले केही उपलब्धि गर्न सक्दैन त्यसैले गर्दाखेरि चाहिँ अहिले त्यो कम्पिटिसनको जमा हो त्यसले गर्दाखेरि अहिले चाहिँ हामीले यो धर्म संस्कृति पनि सँगसँगै र त्यसपछि यो चाहिँ अब शिक्षालाई यो अहिले त चाहिँ निरन्तरता चाहिँ अगाडि लानुपर्छ शिक्षा बिना चाहिँ केही हुनेवाला छैन त्यसैले गर्दा शिक्षामा पनि अलिकति चाहिँ अगाडि बढ्नुपर्छ कम्पिटिसनको जमाना हो अहिले हामी एउटा चाहिँ मगर जातिहरूमा अलिकति के छ भने अलिकति शिक्षा क्षेत्रमा हरेक उसमा चाहिँ अलिकति हामी पछि छौँ नेतृत्वमा हामी पछि छौँ त्यसैले गर्दाखेरि चाहिँ यो नेतृत्वमा जानको लागि र हरेक उसमा चाहिँ राजनीति मजबुत छ अगाडि बढ्नको लागि र शिक्षा स्वास्थ्यमा अगाडि जानको लागि र हरेक चाहिँ अब नेपालको जुन अब पुलिस प्रशासन उदेखि लिएर त्यो तहमासम्म पुग्नलाई हामीले पढ्नै पर्छ पढेर चाहिँ हामी आफ्नो योग्यता देखाउनुपर्छ त्यो प्रतिस्पर्धा चाहिँ देखाउनै पर्छ प्रतिस्पर्धा बिना चाहिँ केही हुनेवाला छैन त्यसैले गर्दाखेरि हामी यो 41 मगर दिवसमा हामी एउटा चाहिँ भव्य र सभ्यको साथ हामी आज चाहिँ बस्यो कार्यक्रम गऱ्यो त्यसलाई पनि एउटा निरन्तरता अगाडि लानुपर्छ र शिक्षालाई पनि अगाडि लानुपर्छ भन्ने कुराहरू म चाहिँ तपाईँहरूको सामु राख्दै र अहिले चाहिँ हुक्सेकोट गाउँपालिकामा विभिन्न चाहिँ अब जस्तै चाहिँ महिला शिक्षा स्वास्थ्य र चाहिँ उद्यमशील र हरेक उसमा एउटा चाहिँ अब ज्येष्ठ नागरिकदेखि लिएर चाहिँ बालबालिकादेखि लिएर हरेक उसमा चाहिँ एउटा चाहिँ शिक्षामा एउटा प्राविधिक शिक्षा चलाइरहेको छ त्यो अनुरूप एउटा निरन्तरता अगाडि बढाउनको लागि बढाउँदै र यो कार्यक्रम जुन अहिलेसम्म जुन अब 4 घन्टाको 4.5 घन्टा चल्यो यस यो विषयमा हजुरहरूलाई मैले चाहिँ जुन अब धैर्यको साथ बस्नुभयो त्यसलाई म धन्यवाद दिँदै र हाम्रो हुक्सेकोट गाउँपालिका तर्फबाट र स्थानीयको तर्फबाट चाहिँ जुन तपाईँहरूले यो आफ्नो धर्म संस्कृतिको विषयमा जुन अब यो कला
देखाउनु भयो त्यो विषयमा चाहिँ धन्यवाद दिन्छु र त्यो साथसाथै मैले चाहिँ हुसेकोट गाउँपालिका तर्फबाट चाहिँ जुन अब यो धर्म संस्कृति जुन एउटा चाहिँ अब योजना छ त्यसमा सबैको सबै जात जातिको त्यो एउटा धर्म संस्कृतिको लागि हामीले लगभग चाहिँ बजेट छुटिएको छ त्यो मध्येबाट जुन अहिले चाहिँ यो चाहिँ अब मगर सङ्घको जुन एउटा चाहिँ संस्कृति यो 42 चाहिँ जुन संस्कृति कार्यक्रम भयो त्यसमा गाउँपालिकाबाट चाहिँ मैले म हुसेकोट गाउँपालिका उपाध्यक्ष तर्फबाट मैले सहयोग गर्ने प्रतिबद्धता जनाउँदै र तपाईँहरू यो कार्यक्रम जो भ्याइसकेपछि र भोलिपछि तर तपाईँहरूको के कति खर्च हुन्छ त्यो चाहिँ गाउँपालिकामा लिएर आउनु होला भन्ने कुरा राख्दै र अधिकार भनेको चाहिँ कसैले दिएर लिने कुरा होइन अधिकार भनेको चाहिँ लडेर लिने हो खोसेर लिने हो त्यसैले गर्दाखेरि त्यसरी नै अगाडि बढ्नुपर्छ खालनाले चाहिँ देलाहरू चाहिँ खाला भन्ने खालको अवस्था बढ्दैन आफ्नो अधिकार आफ्नो हक अधिकारको लागि चाहिँ यहाँ चाहिँ अगाडि बढ्नुपर्छ अघि चाहिँ नुनबहादुरजीले चाहिँ एउटा चाहिँ काउसती नगरपालिकामा एउटा चाहिँ मगरहरूको एउटा चाहिँ शौचालय बनाउनु खोजेको थिए अरे त्यहाँ चाहिँ उहाँले त्यहाँको नगरपालिकाको उसले चाहिँ त्यहाँ बन्डेज गर्नुभयो भन्ने खालको कुरा आएको थियो त्यो एउटा एकदम चाहिँ निराधार चाहिँ त्यो बेठिक हो र सबैको धर्म संस्कृति सबैको चाहिँ अब पहिचान सहितको त्यहाँ सबैलाई चाहिँ हक अधिकार दिनुपर्छ कसैले बन्देज गरेर चाहिँ बन्देज हुँदैन त्यो कुरालाई चाहिँ हामी यो मगर सङ्घ हुसेकोट गाउँपालिका एउटा निरन्तरता अगाडि चाहिँ अब बढ्दै आएको छ र त्यसलाई त्यो कुरालाई चाहिँ त्यहाँ चाहिँ अब कौशती नगरपालिकामा जुन बन्देज गरेको कुरा यहाँबाट पनि त्यहाँ आवाज पुग्छ भन्ने पुग्छ भन्ने कुरो राख्दै आजको यस एउटा धैर्यतासँग चाहिँ अब तपाईँहरू बसिदिनुभयो अब त्यो कुरोमा हुसेकोट गाउँपालिका तर्फबाट चाहिँ म गर्व गर्न चाहन्छु हुन त हाम्रो यहाँ हुसेकोट गाउँपालिका त गाउँपालिकाको अध्यक्ष अहिले राष्ट्रिय महासङ्घको चाहिँ अब सभापति पनि हुनुहुन्छ हो र उहाँ चाहिँ अब यो कार्यक्रममा आउनुपर्ने उहाँ विशेष एउटा पूर्वतिर चाहिँ यो चाहिँ अब राष्ट्रिय महासङ्घको कार्यक्रम भएको हुनाले उहाँ चाहिँ आउनु सक्नु भएन र त्यो कुरा म आउनु नसकेको छु त्यो कुरा त्यहाँ चाहिँ भनिदिनुहोस् उपाध्यक्षज्यू भनेर उहाँले भन्नुभएको थियो त्यसले उहाँ आउनु सक्नु भएन र त्यो यो कुरा राख्दै गाउँपालिकाबाट तपाईँहरूलाई हामीले सहयोग गर्ने वचनबद्ध गर्दै मेरो छोटो शब्द यहाँ अन्त्य गर्छु हस्त जय मगर सङ्घ धेरै धेरै धन्यवाद दिन चाहन्छु आजको प्रमुख अतिथि हुनुहुन्थ्यो हुसेकोट गाउँपालिकाका उपाध्यक्ष पूर्ण सिंह राणाप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु एकैछिन बस्नु होला यतिखेर गीत सुन्ने कि नाच हेर्ने हो एकचोटि यस्तो जोडले चिच्याउनु त मैले तपाईँलाई देखेकै छैन के हेर्ने हो ल हुँदो रहेछ है यहाँ लाइट सबै यता फर्के है मिल्यो है एउटा लाइट उता उता फर्काए ठिकै हुन्थ्यो यतिखेर यहाँको माझमा कति पनि ढिलो नगरिकन एउटा नृत्यलाई अगाडि जोड्न चाहन्छु यस पछाडि हाम्रो ज्ञानो मगरको विशेष प्रस्तुति रहनेछ सबैजना नाच्नुपर्छ आजका कलाकारहरूको मुख्य आकर्षणका केन्द्रबिन्दु ज्ञानो मगरको प्रस्तुति अझै बाँकी छ यतिखेर कति पनि ढिलो नगरिकन म लाफा मन पऱ्यो भन्ने गीत बोल्न नृत्य गर्नको लागि बहिनीहरूलाई म स्टेजमा निम्त्याउन चाहन्छु मिगी थापा मगर नम्रता खाम्चा मगर रेविका राणा मगर सृजना मसाङ्गी मगर सिमरन समय मगर र अस्मिता रजाली मगरलाई म स्टेजमा निम्त्याउन चाहन्छु कृपया एकचोटि जोरदार तालीका साथ उहाँहरूलाई स्वागत गरौँ थ्याङ्क यू
सम्मान व्यक्त गरौं अत्यन्तै मिठो प्रस्तुति अत्यन्तै मिठो नृत्य हाम्रो माझ तपाई हाम्रो माझ मिगिन थापा मगर र सजना लामिछाने मगरलाई म स्टेजमा निम्त्याउन चाहन्छु कृपया बहिनी छिटो भन्दा छिटो आइदिनु होला Thank you.
Mayako Chino, Grahan Gardino Kulagi, Bubu Signing Sangha, Atechi Atma Koi Pernidino Jabane, Agadi Aira Mayako Chino, Grahan Gardino Kulagi, Mahardika Agra Gracahansu, Bubu Signing Sangha, Atechi Wa Pernidino Koi Unun Jabane, Agadi Aira Mayako Chino, Grahan Gardino Kulagi, Mahardika Agra Gracahansu. Mayako Chino, Grahan Gardinako Lagi, Mahardik Agra Garna Chahanchu. Testai Gari Muna Magar Lai Pani, Mayako Chino, Grahan Gardinako Lagi, Mahardik Agra Garna Chahanchu. Testai Gari Rachin Thapa Ji Lai Pani, Mayako Chino, Grahan Gardinako Lagi, Mahardik Agra Garna Chahanchu. Testai Gari Kalakar Asik Dhega Ji Lai Pani, Mayako Chino, Grahan Gardinako Lagi, Mahardik Agra Garna Chahanchu. Nah, cerminnya feri, kiki sunyi ajar. Tadi Joshi lah, nanti ke 8 jam pani, korau na shocknya ini. Tadi hari raun bu. Oh, karena hari raun mau kyo? Oke, lalu tadi ramai loh ini.
आशिक सँगसँगै माझको अध्यक्ष ज्यूलाई हाम्रो प्रमुख अतिथिलाई एउटा मायाको चिन्ह प्रदान गर्नको लागि म हार्दिक आग्रह गर्न चाहन्छु आजका अध्यक्ष ज्यू हुनुहुन्छ रूपा राणा मगर यसमा भुप्सेकोट मगर नेपाल मगर संघ भुप्सेकोट इकाइ समितिका अध्यक्ष पनि हुनुहुन्छ आजका कार्यक्रमका संयोजक म रूपा राणा ज्यूलाई आजको प्रमुख अतिथिलाई मायाको चिन्ह प्रदान गर्नको लागि म हार्दिक आग्रह गर्न चाहन्छु र ग्रहण गर्नको लागि आजको प्रमुख अतिथिज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु कृपया जोरदार ताली बजाइदिनुहोस् आजको यो हाम्रो कार्यक्रम सफल पार्नको निम्ति हाम्रो यो निमन्त्रणलाई स्वीकार गरेर आउनुभयो भुप्सेकोट गाउँपालिकाका उपाध्यक्ष आदरणीय चन्द्रसिंह राणा पूर्णसिंह राणाज्यूलाई म विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु धन्यवाद अब गीत हेर्ने हो कहाँ गो लिस्ट नाच्न साह्रै अधुरो हुन्छ धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्णमा जोडले नमस्ते मैले यहाँनिर मायाको चिन्हलाई नै गर्न चाहन्छु दिनभरि हामीलाई साथ दिएर मैले अरू कुरा पछि राख्नेछु यो मायाको चिन्ह वितरण गर्दै गर्ने क्रममा एउटा मात्रै चिन्ह छुटाउन जस्तो लाग्यो त्यसो हुनाले दिनभरि हामीलाई अर्को नगरपालिकाबाट आउनु भएर यहाँसम्म साथ दिनुभयो कार्यक्रम एकदमै राम्रोसँग सञ्चालन गरिदिनु भयो त्यसको लागि विशेष आभार व्यक्त गर्दै विशेष धन्यवाद व्यक्त गर्दै आजको उद्घोषक सहज राखनाथज्यूलाई पनि म यो मायाको चिन्ह दिइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र प्रमुख अतिथिज्यूलाई चाहिँ यो मायाको चिन्ह दिइदिनुको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु यतिखेर म अर्को प्रस्तुतिलाई अगाडि जोड्न चाहन्छु अब हामी ठक्कै 8 बजे कार्यक्रम चाहिँ बन्द गर्ने हो 8 बजेसम्म तपाईँहरू रहिरहनु होला यतिखेर म दिनदिनै भेट्नलाई आउँदिनँ भन्ने गीतको बोलमा नृत्य गर्नको लागि एलिना गाहालाई म स्टेजमा नृत्याउन चाहन्छु छैन ओके अर्को नृत्यलाई अगाडि जोड्न चाहन्छु यतिखेर लाफाज्यू भन्ने गीतको बोलमा नृत्य गर्नको लागि बहिनीहरूले म स्टेजमा निम्त्याउन चाहन्छु मिना खम्चाह ललिता खम्चाह मन्जु राणा थनमाया चुहान मन्जु सर र मुना मसराङ्गीलाई म स्टेजमा निम्त्याउन चाहन्छु
सफल पार्नको निम्ति हामीलाई सहयोग गर्ने सम्पूर्ण सहयोगी महानुभावहरुलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी आजको यो कार्यक्रमलाई अत्यन्तै रमाइलो गराउनको लागि आउनुभएको कलाकार टिम सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम सञ्चालनको निम्ति हुप्सेकोट नेपाल मगर संघ हुप्सेकोट गाउँपालिकाका अध्यक्ष आजका सभाध्यक्ष रूपा राणाजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु यो अवसर प्रदान गर्नु भएकोमा। त्यस्तै गरी जलदेवी युवा क्लबलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। दिनभरि यो बोल्ने गराउने बेलामा यो मिठो आवाजलाई यो आवाजलाई मिठासपूर्ण गराउनको निम्ति सहयोग गर्नुहुने साउन्ड सिस्टमको भाइहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी मिडिया कर्मी देवचुली टेलिभिजनका भाइ हुनुहुन्छ टिकाराम भाइ, यहाँले देवचुली टिभीको फेसबुक पेज त्यस्तै गरी देवचुली टिभीको युट्युबमा यहाँहरूले सर्च गरेर पुरै भिडियोहरू हेर्न सक्नुहुन्छ। यो कार्यक्रमको कम्प्लिटली भिडियो यहाँहरूले लाइक सब्सक्राइब पनि गर्नुहोला, युट्युबमा गएर हेर्नुहोला। फेसबुक पेज छ देवचुली टेलिभिजनको, त्यसमा पनि पुरै भिडियो आउनेछ। यहाँहरू नाचेको यहाँ रमाइलो गरेको सबै जस्ताको तस्तै यहाँहरूले हेर्न सक्नुहुनेछ। र त्यस्तै गरी सबै सबैलाई म धेरै बोलिनँ एकदमै थाकेँ, सबैलाई एकमुष्ट रूपमा धन्यवाद ज्ञापन गर्दै आजको यो कार्यक्रमलाई औपचारिक रूपमा समापन भएको घोषणा गरिदिनको लागि आदरणीय यस नेपाल मगर सङ्घ हुप्सेकोट नगर इकाई समितिका अध्यक्ष आजका यस कार्यक्रमका संयोजक आदरणीय रूपा राणाज्यूलाई म माइक हस्तान्तरण गर्दै म पनि यो बोल्ने क्रममा कहीँ कतै त्रुटि हुन गएमा एउटा मानवीय क्षमा मानवीय भूलको रूपमा सोचेर यहाँहरूले क्षमा याचना दिनुहुनेछ भन्ने पूर्ण आशा तथा विश्वास प्रकट गर्दै आजको यस कार्यक्रम औपचारिक रूपमा समापन भएको घोषणा गरिदिनको लागि अध्यक्षज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद दिन चाहन्छु कुशल कार्यक्रम सञ्चालक सहज राणाजीलाई। सर्वप्रथम आजको जति पनि हजुरहरूको उपस्थितिले यो आजको शोभा बढेको छ यहाँलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। रातिसम्म बसिदिनु भयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। आजको यस 41 मगर एकता दिवस संस्कृति कार्यक्रम तथा खुला भलिबल प्रतियोगिता 2079 फागुन 15 गतेको दिन हामीले 41 मगर एकता दिवस मनाइरहेका छौँ। आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा आसन सम्पूर्ण अतिथिगण लगायत विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने अतिथिज्यूहरू, यसै गरी जुन हजुरहरूको उपस्थितिले अहिलेसम्म यो कार्यक्रमको सौन्दर्य बढिरहेको छ, सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनी आमा बुबा मेरो प्यारो प्यारो साना साना भाइ बहिनी मेरो साना साना छोराछोरी सम्पूर्णमा हार्दिक अभिवादन गर्न चाहन्छु। स्वीकार्नु होला जोडले नमस्कार। यसै गरी हामीलाई धेरै धेरै विभिन्न सङ्घ संस्थादेखि र व्यक्तिगत व्यक्तित्वहरूले पनि सहयोग गर्नुभएको छ। यसमा एकजना गुणबहादुर सिंह खकुरीज्यूले पनि हुप्सेकोट छ ज्या हुप्सेकोट गुणबहादुर सिंह खकुरीज्यूले पनि यस नेपाल मगर सङ्घलाई सहयोग गर्नुभएको रहेछ 1100, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र यसै गरी 41 मगर एकता दिवस सम्पन्न पार्नको लागि यस नेपाल मगर सङ्घलाई सहयोग गर्नुहुने विभिन्न सङ्घ संस्था, सामुदायिक वन, व्यक्ति, त्यसै गरी विभिन्न व्यक्तिगत सहयोग गर्नुहुने सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र यस 41 मगर एकता दिवस कार्यक्रम सञ्चालकमा हामी नेपाल मगर सङ्घ हुप्सेकोट गाउँपालिका समिति एवं जलदेवी युवा क्लब पनि रहेको छ, यो दुईटै टिमको तर्फबाट यहाँहरूलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी अहिलेसम्म यो आवाजलाई एकदमै सौन्दर्यताका साथ अगाडि बढाइरहनु हुने मिडिया टिम, साउन्ड सिस्टम लगायत सम्पूर्णलाई विशेष आभार व्यक्त गर्दै आजको यस 41 मगर एकता दिवसमा हाम्रो निमन्त्रणलाई स्वीकारेर आउनुहुने सम्पूर्ण अतिथि पाहुना लगायत मलाई प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा आर्थिक सहयोग, शारीरिक सहयोग, मानसिक सहयोग, सल्लाह सुझाव सम्पूर्ण जुन तरिकाबाट सहयोग गरिदिनु भयो यहाँहरूलाई विशेष आभार व्यक्त गर्दै मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै आजको यो कार्यक्रम एकदमै सबैभन्दा रमाइलो गराइदिनु हुने र जहिले पनि अस्ति ब्याज ब्यानरदेखि लिएर हरेक एकदमै कठिन कार्यहरू गरी मलाई सहयोग गर्नुहुने विशेष
आशिष भाइलाई आशिष ढेगा भाइलाई विशेष आभार व्यक्त गर्न चाहन्छु उहाँको सहयोग र साथ कहिले पनि मैले भुल्ने छैन अझै उहाँको साथ र सहयोगले गर्दाखेरि यो कार्यक्रमको सौन्दर्य बढेको छ त्यसैगरी आउने दिनहरुमा पनि पक्कै पनि साथ र सहयोग गर्नु हुनेछ भन्ने आशा राख्दछु र आजको यो कार्यक्रममा दिनभरि एकदमै साथ दिनुभयो यो कार्यक्रमलाई एकदमै रमाइलोको साथ एकदमै केही पनि कमी कमजोरी त्रुटि नगरीकन सञ्चालन गर्दिनु भयो त्यसको लागि सहज दानाजीलाई विशेष आभार व्यक्त गर्दै आजको यो रमाइलो कार्यक्रम अथवा 41 औं मगरिकता दिवस तथा खुला भलिबल प्रतियोगिता को आज उद्घाटन भएको छ भने 41 औं मगरिकता दिवस सांस्कृतिक कार्यक्रम यही समापन भएको जानकारी गराउन चाहन्छु हामीले कार्यक्रम सञ्चालन गर्ने क्रममा कहीं कतै केही कमी कमजोरी त्रुटिहरु हुन सक्छन् तपाईहरुकै दिदी बहिनीहरु दाजुभाइ दिदी बहिनीहरु सम्पूर्णले पक्कै पनि क्षमा दिनुहुनेछ भन्ने आशा राख्दै र यो जलदेवीमा क्लबको खुला भलिबल प्रतियोगिता आज उद्घाटन भएको छ पनि भोलिदेखि गेम सुरु हुनेछ यार यो जानकारी पनि यहाँहरुलाई राख्दै आजको कार्यक्रम यही समापन भएको जानकारी गराउन चाहन्छु धन्यवाद नमस्कार धन्यवाद